साथमा डक्टर युवराज खतिवडडा हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ त्यस्तै गरेर डक्टर शङ्कर शर्मा हुनुहुन्छ यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद म पहिला चाहिँ डाक्साबाटै सुरु गर्छु अब तपाईँलाई हामीले बाहिरबाट चिन्ता मैले फेरि पनि यो त भन्नै पर्ने हुन्छ अलिकति नेकपा एमाले निकट शुभेच्छुक भनौँ अब भोट हाल्दा त्यति हाल्नुहुन्छ होला हाल्नुहुन्छ होला तपाईँबाटै सुरु गर्छु यो वाम गठबन्धनको घोषणापत्र यो महत्वाकांक्षी छ अति महत्वाकांक्षी छ ठिकै महत्त्वकाङ्क्षी छ अथवा काम गर्न सकिने खालको छ विज्ञको आँखाबाट भनिदिनुहोस् त महत्वाकांक्षी छ महत्त्वकाङ्क्षी छ तर हामीले संरचना बनायो भने नजिक नजिक पुग्न सकिन्छ यो गर्नै नसकिने कुराहरु चाहिँ छैन कुनै कुनै कुराहरु तलमाथि होला तर समग्रमा हामीले अहिले आर्थिक समृद्धिको जुन कुरा गर्छौँ यो लामो समयसम्म यो नारा बेग्दैन जबसम्म हामीले विकासको काम अघि बढाउँदैनौँ त्यो भएर जनस्तरमा राजनीतिक पार्टीहरूले अब साख बढाउने हो बने, ही रह, ही चे, चे, भने हिजोको जस्तो जातीय राज्यको कुरा गरेर हिजोको जस्तो चाहिँ मुलुक चाहिँ बाँड्छौँ भनेर हुँदैन विकासको एजेन्डा लिएर जाने हो विकासको एजेन्डा लिएर जाँदा अलिकति आकाङ्क्षा बढिराखेको होला तर त्यसैले के बिग्रिँदैन आकाङ्क्षा राखेर मुलुक बिग्रिँदैन नगर्दाखेरि जनताको सामु अलि निचा हुने त्यति मात्रै हो काङ्ग्रेसको घोषणा पत्र पनि हेर्नुभयो होला नि हेरेँ नि राम्रो छ त्यो पनि म त त्यसमा पनि आफ्नो स्टेक छ कि दिगो विकास लक्ष्यको दुई हजार तिससम्मका हाम्रा सारा लक्ष्यहरू त्यहाँ समेट दिनु भएको छ जुन मैले नै काम गरेको योजनाको लागि खुसी छु त्यो सबै समेट दिनुभएको छ त्यो किताबमा यो पनि राम्रो हो पुरा गर्ने खालकै छ होइन मैले अघि भने नि अहिले सन् दुई हजार तिससम्म दिगो विकास लक्ष्य प्राप्त गर्नलाई हामीलाई राष्ट्रको लागि मात्रै होइन सम्पूर्ण विश्वका मुलुकहरूलाई एउटा महत्त्वकाङ्क्षी हुनुपर्ने आवश्यकता छ तिनै महत्वाकांक्षाभित्रका परिसूचकहरू त्यहाँ नेपाली काङ्ग्रेसको घोषणापत्रमा छन् तिनै परिसूचकहरू एमआलएको घोषणापत्रमा छन् यो त विश्वव्यापी विकासको महत्वाकाङ्क्षाको अङ्ग भएको छ क्या अहिले त्यस मानेमा यो घटीबडी भन्ने कुरै भएन डक्टर शङ्कर शर्मा यहाँलाई नेपाली कङ्ग्रेससँग अलिकति नजिक भन्दा हुन्छ भोट हाल्नुहुन्छ <laughs> <laughs> किनभने पहिला त आम दर्शकलाई पनि त चिनाउनु पऱ्यो नि मैले भोट <laughs> हाल्दा नेपाली कङ्ग्रेसलाई धेरै बढी एसोसिएट भइहाल्छ म कति लास्ट दुइटामा त यहाँ छँदै पनि थिइनँ अलिकति बढी शुभेक्षक त्यतातिर हुनुहुन्छ तपाईँ होइन शुभेक्षा त्यतातिर छ यति भनेपछि म बिचमा फेरि तपाईँ काङ्ग्रेस एमाले भन्दिनँ यति चाहिँ जोड्ने भयो मेरो पनि धर्म भयो घोषणापत्र कङ्ग्रेसको कस्तो लाग्यो यो लोकतान्त्रिक गठबन्धनको होइन अहिले नै हाम्रो डाक्टर खतिवडाले भनिसक्नुभयो होइन अब सपना भन्ने चिज सबैले देख्न त पाउनै पर्छ होइन फेरि त्यसमाथि राजनैतिक पार्टीहरू हामी पनि योजना आयोगमा दुइटै उपाध्यक्ष भइसकेका <laughs> मान्छेहरू हामीले त सपना देख्यौँ होइन अब चार प्रतिशतको आर्थिक वृद्धि भइरहेको ठाउँमा छ सात प्रतिशतको आर्थिक वृद्धि दर हुन्छ भनेर हामीले पनि लेख्यौँ होइन तर समस्या के रह्यो भने यो दुइटामा यो समय पाँचदेखि दस वर्षमा जुन उपलब्धि हुन्छ भनेको छ त्यो चाहिँ यो दुइटैको भिजन डकुमेन्ट हो भन्ठान्नुपर्छ हामीले अलि लङ टर्मको लागि यो पाँचदेखि दस वर्षमा कुनै धेरै जति यो पूर्ति नै हुँदैन यो गोलहरू हासिल नै हुँदैन त्यो पक्कै हो होइन तर के भने हामीले योजनामा बस्दा पचास साठी प्रतिशत बढाएर सपना देखेका थियौँ होला तर उहाँले अब आर्थिक विकासको कुरा गर्दाखेरि अहिले दुइटैको घोषणापत्र हेर्दाखेरि चार प्रतिशतको आर्थिक वृद्धि भइरहेको ठाउँमा तेह्रदेखि अठार प्रतिशतको आर्थिक वृद्धि हुनुपर्छ भन्दाखेरि तिन खण्ड तिन सय प्रतिशतदेखि अब कति चार साढे चार सय प्रतिशतसम्मको बढी सपना देखियो होइन हुन त हाम्रो पावर कम थियो होला त्यति बेला हामीले गर्न सक्ने क्षमता कम थियो हामीले कम सपना देख्यौँ सानो सपना देख्यौँ उहाँहरूको अलि ठुलो सपना देख्नु स्वाभाविकै हो तर यी दुइटै बहुत धेरै नै महत्त्वकाङ्क्षी छन् यो पुग्दैन एउटा कुरा दोस्रो कुरो अब यहाँ हामीले एउटा भन्नुपर्ने कुरा के हुन्छ भने अब पाँच खर्ब विदेशी लगानी ल्याउँछु अब त्यो सरकारले लगानी ल्याउने हो र निजी क्षेत्रले लगानी ल्याउने हो सरकारले त के भन्नु पऱ्यो भने पाँच खर्ब के अरे विदेशी लगानी ल्याउनलाई मोदीले जस्तो एक वर्षमा डुइङ बिजनेसको ऱ्याङ्किङमा तिस प्रतिशत माथि पुर्याउनु पऱ्यो होइन यस्ता कुराहरू गर्नुपऱ्यो जस्तो उदाहरणै दिउँ न मैले म अमेरिकामा जाँदाखेरि ओबामाले चुनावी घोषणा म ठ्याक्कै चुनावपछि पुगेको थिएँ तिनवटा प्रायोरिटी भन्नुभएको थियो त्यति बेला वित्तीय अवस्था अस्तव्यस्त थियो म यसलाई सपार्छु भन्नुभएको थियो अनि म हेल्थ केयर सबैलाई दिन्छु भन्नुभएको थियो होइन स्वास्थ्य सेवा र तेस्रो कुरो म चाहिँ यो रोजगारीमा अभिवृद्धि गर्छु भन्नुभएको थियो तिनैवटा कुरा पुग्यो र फोकस है जहिले पनि म प्रत्येक वर्ष त्यहाँको पार्लियामेन्ट क्यापिटलमा जान्थेँ उहाँको फोकसै तिनवटा कुरामा हुन्थ्यो होइन तर नीतिगत कुरामा किनभने अब हाम्रो पनि के हो भने सत्तरी प्रतिशत लगानी त निजी क्षेत्रबाट आउने हो अब सरकारले कहाँबाट पाँच खर्ब लगानी ल्याउँछ र ल्याउनु एउटा कुरा नै नीतिगत कुरामा कम नम्बरमा बढी भयो होइन त्यहीँबाट नै अलिकति हाम्रो समस्या यी दुइटै घोषणापत्र पत्र डक्टर शङ्कर शर्मा भनिराख्नु भएको छ अति महत्त्वकाङ्क्षी छन् वाम गठबन्धनको पनि लोकतान्त्रिक गठबन्धनको जुन चाहिँ पाँचदेखि दस वर्षको समयसीमा जुन उहाँहरूले दिनुभएको छ सर्ट टर्म लङ टर्म भनेर दुई तिन वर्षको पनि छ त्यो पुरा गर्न सकिँदैन यसलाई पन्ध्रदेखि भनौँ न अब चाहिँ मात्रै गर्न किसिमका छन् होइन सबै दस वर्षमा नसके होला नि तर पन्ध्र वर्षमा सक्नुपर्छ त्यो अलिकति बढी समय लाग्छ कतिपय कुराहरू हाम्रो आधारभूत संरचनाले दिँदैन जस्तो जे के सकिन्छ म त्यसलाई उदाहरण दिउँ अर्थतन्त्रको आकार चार गुणा बढाउने भनिएको छ नि त्यो सम्भव छ त्यो अर्थतन्त्रको आकार खर्ब दस वर्षमा पुग्यो त्यो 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 चाहिँ के हो भने दस वर्षमा अर्थतन्त्रको आकार चार गुणा बढाउने मुलुक कति रहेछन् भनेर मैले हेर्दाखेरि झन्डै दर्जनभन्दा बढी र दुई दर्जनकै लगभग तर ती मुलुकहरू धेरै मुलुकहरू अलिक तल्लो बेसबाट र चाहिँ द्वन्द्व द्वन्द्व पश्चातका मुलुकहरू धेरै छन् काम्बोडिया लाओसदेखि लिएर यता अफगानिस्तानदेखि लिएर सुडानदेखि लिएर इथियोपियासम्मका मुलुकहरू छन् अफ्रिकामा तर त्यो अर्थतन्त्रको आकार वा वा को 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 बर चार गुणा बढाउने भन्दाखेरि त मूल्यवृद्धिले पनि चार गुणा बढ्छ क्या डाक्टर साहबले भन्नुभयो यथार्थ वृद्धिको हिसाबले डलरको हिसाबमा प्रचलित मूल्यको हिसाबमा त चार गुणा बढिहाल्छ नि दुईचोटि मूल्यवृद्धि पचास प्रतिशत भयो भने अर्को वर्ष त दोबर हुन्छ क्या अर्थतन्त्रको आकार त्यस्तो खोजेको हो कि भन्ने चाहिँ त्यो भ्रम चाहिँ घोषणापत्रले काहीँ छर्या छ त्यसो हुनाले यथार्थ आर्थिक वृद्धि दर हामी दुइटै दुइटैमा दुइटैमा त्यो सङ्केत छ प्रति व्यक्ति आयो पाँच हजार डलर लाग्ने होइन अब त्यो गर्नको लागि त प्रचलित मूल्यमा हो नि यो सबै कुराहरू हामीलाई चाहिँ के हो भने जनताको क्रय शक्ति बढाउनु पर्ने कुरा छ त्यसो हुनाले यथार्थ आर्थिक वृद्धि चाहिँ ठिको ठेकुरा साहबले भनेको कि हामीलाई तेह्र चौध पन्ध्र प्रतिशतको चाहिन्छ बरु यसमा बहस गरौँ नेपालमा बाह्रदेखि पन्ध्र प्रतिशतको आर्थिक वृद्धि कहाँबाट आउँछ त यसमा म यसमा आउँछु त्यो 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 बुन्दामा आउँछु पहिला चाहिँ एउटा राजनैतिक प्रश्न सोध्छु हुन त यहाँहरू दुवैजना चाहिँ नि अलिकति राजनीतिसँग कतै न कतै अलिअलि जोडिएको तर अरू क्षेत्रमा यहाँहरूको जुन विषयमा आज म कुरा गर्दैछु त्यसमा यहाँहरूको विज्ञता छ यो अघि ओबामाको कुरा गर्नुभयो म त डोनाल्ड ट्रम्पको पनि कुरा गर्न खोजेको डोनाल्ड ट्रम्पले आफ्नो चाहिँ इलेक्सन मेनिफेस्टोमा जे जे गर्छु भनेको थिएँ राष्ट्रपति भएलगतै गरे गर्न खोजे कति सिस्टमले दिएन त्यस कारण ब्याक हुनु पऱ्यो तर गर्न त खोजे नि अगाडि त बढे नि हाम्रो चाहिँ विगतका घोषणापत्रहरूको नजिर हेर्दा कस्तो देखिन्छ भने जे जे काम चाहिँ पुरा गर्न सकिँदैन त्यति कुराहरू चाहिँ सपनाहरू घोषणापत्रमा राखिदिने त्यो सरकार राष्ट्रिय योजना आयोगले ल्याएको योजना जस्तो सरकारले ऊ त्यो बनाएको ऊ जस्तो घोषणापत्र पनि यति धेरै भद्दा हुन्छ यति धेरै ठुलो हुन्छ पोलिटिकल पार्टीको यो संसारको के छ भन्नुहोस् त जरुरी छैन दस पेजको घोषणापत्र भए पुग्छ मेरो लागि होइन अहिलेको लागि अहिलेको लागि दस पेजको भए पुग्छ हामी यो यो, यो, यो गर्छौँ भनेर अब्जेक्टिभली भने हुन्छ धेरै राजनीति पृष्ठभूमि चाहिँदैन अर्को राजनीति पार्टीलाई गाली गर्नु पनि छैन एउटा राजनीति पार्टीले त कति पेज त अर्कोलाई गाली गर्दै खर्च गरेको छ त्यो पनि जरुरी छैन त्यो हेरेर धारणा मान्छेले चेन्ज गर्दैन हेर्नुहोस् जे चाहिँ मान्छेमा छ जान्थे जनताहरू हामी पढ्या हो मैले पढ्या हो मैले पढाएको छु त्यसको विश्लेषण होइन ओपिनियन मार्क छैन त्यसो त संविधान बनाउँदा पनि मागेका थिए तर संविधान मैले बनाएको भन्न त पाइएनै होइन रहेछ हामीले त कामै गरेका छौँ त्यसो भएको हुनाले पढेका छौँ त्यसमा भएका तथ्य तथ्याङ्कको विश्लेषण पनि गरेका छौँ छोटो बनाउन सकिन्थ्यो लामो गर्दाखेरि एउटै जोखिम के भयो भने जनताले पत्याएन तपाईँले चाहिँ जन जना, चासो जनको विचार भी, हेर्नुभयो भने यो काम नलाग्ने हो भनिसके नि त्यसबाट हामीले सिक्नुपर्ने हो तर त्यति भन्दा भन्दै पनि अहिले अलिकति कुरो के छ भने सङ्घ र प्रदेश जुटेको चुनाव छ प्रादेशिक कुराहरू पनि राख्नु छ सङ्घको कुरा पनि राख्नु छ स्थानीय निकायको स्थानीय तहको कुरा पनि राख्नु छ र हामीले अब समृद्धि कसरी ल्याउँछौँ भन्दाखेरि जनतालाई अलि बढी बुझाउनु पनि छ

हामी जस्तो आम जनताले बुझ्ने गरेर एउटा कुरा यो पर क्यापिटल इन्कमकै कुरा पाँच हजार डलर चाहिँ भनेको छ होइन पुर्याउनु यो दस वर्षभित्र हो क्या दस वर्षभित्र वर्ष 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 सम्भव छ मैले अघि नै भने गर्ने मुलुकहरूको लागि सम्भव हुँदो रहेछ झन्डै दुई दर्जन मुलुकहरूले आफ्नो अर्थतन्त्रको आकार चार गुणा पारेको मतलब प्रति व्यक्ति आए पनि झन्डै झन्डै चार गुणाले त बढ्यो नि जनसङ्ख्या यही त्यही रहेको भए हाम्रो कति अब सुन्नुहोस् यो पनि यो पनि विषय छलफल गरौँ आठ सय त्रिपन्न छ आठ सय त्रिसठी छ एघार सय छत्तिस छ कुन प्रति व्यक्ति आएलाई लिने हो म खर्चयोग्य व्यक्तिगत आयलाई लिन्छु डिस्पोजेबल इन्कम जो रेमिटेन्स समेतको आय हो त्यो झन्डै झन्डै साढे एघार सय डलर छ अहिले तपाईँले दुई हजार छदेखि दुई हजार सोह्रको बिचको नेपालको अर्थतन्त्रमा हेर्नुहुन्छ भने ठ्याक्कै अर्थतन्त्रको आकार चार गुणाले बढेको छ तर त्यो प्रचलित मूल्यमा बढ्या हो यहीँनिर कुरो छ हामीले पाँच हजार डलर पार्नलाई अब हाम्रो एघार सय पचासबाट चार गुणा बढ्यो भने त पाँच हजारको नजिक त पुग्यो नि तर पाँच हजार डलरको नजिक पुगेर आमदामी पुगेर हाम्रो क्रय शक्ति चाहिँ कति बढ्यो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ क्या

पाँच लाखभन्दा बढी वार्षिक आम्दानी हुनु पर्यो होइन त त्यो भनेको तपाईँको मेरो उहाँको मात्रै होइन कि सबै नेपालीको समग्र त्यही बुझ्नु पर्यो हामीले त्यो प्रत्येक व्यक्तिको त्यो भनेको मैले सरसर्ती हेर्दाखेरि मासिक आम्दानी नै चालिस हजार भन्दा बढी हुनु पर्यो है सम्भव छ होइन गरिबी शून्य गर्ने पनि त त्यो हुनु पऱ्यो नि तपाईँको मान्यता के हो गरिबी दस वर्षमा शून्य गर्छु भन्ने अनि प्रति व्यक्ति आए चाहिँ चालिस हजार पनि मासिक नआउने भन्यो भने त अप्ठ्यारो होला नि त अब त्यही कुरा अघि डक्टर शङ्कर शर्माले भन्नु भने म यसमा जोडिहाल्छु त्यसपछि तपाईँकोमा पनि आउँछु यो मासिक चालिस हजारको मेरो आम्दानी हुन्छ भनेर यतिखेर नेपालीले आम नेपालीले सोचिराख्दाखेरि यो त कल्पनाको लड्डु घिउमा खाने जस्तो हुन्छ कि क्या हो होइन अब त्यो एडिबी वर्ल्ड ब्याङ्कको रिपोर्ट हेऱ्यो भनेदेखि अहिले पनि त्यो यसो सर र हेर्दा अब त्यो पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ बाह्र दशमलव कति पाँच प्रतिशत रोजगारवालाहरू छन् दिनको दुई सय रुपियाँ वान पोइन्ट नाइन डलर पनि कमाउने अवस्था छैन भन्ने त्यसले भन्छ होइन होइन विश्व ब्याङ्कहरू अथवा एस एसियाली एस विकास ब्याङ्क हाम्रै तथ्याङ्कमा चल्ने हुन् हामी दुइटै अथोरिटी हौँ त्यो मामलामा अब होइन त्यस मामलामा त्यो रिफर गरिनु पर्दैन नेपालीको औसत ज्याला अहिले ज्यालाका दरहरू धेरै माथि गइसकेका छन् मात्रै कुरो हो पुगनी, पुगनी के हो भने अहिलेको ज्यालाले पनि न्यूनतम ज्यालाले पनि गरिबीको रेखा मुनि माथि पुग्नलाई खान पुग्ने नपुग्ने मान्छे बाइस प्रतिशत छन् हेर्नुहोस् अहिलेकै ज्याला जुन छ सात आठ सय रुपियाँ भइसकेका छ जिडिपी कति ग्रोथ कति अब हेर्नुहोस् अघि उहाँले भन्नु भने तेह्रदेखि अठार सम्भव छ वास्तविक रूपमा सम्भव छ किन सम्भव छ भने म बताउँछु यदि गर्ने हो भने हामीलाई अघि डाक्टर साहबले भन्नुभयो इन्भेस्टमेन्ट कति चाहिन्छ भनेर हामीले पन्ध्रवटा ठुला पन्ध्रवटा नभनौँ बिसवटा ठुला पूर्वाधारका आयोजना ड्राइभ गर्ने हो भने ती आयोजना जुन अहिले घोषणा पत्रमा भने छ मैले रफली इस्टिमेट गरेँ कस्ट साठी खर्ब जति लाग्दो रहेछ वर्षको छ खर्ब पूर्वाधारमा मात्रै लगानी गर्नुपर्छ जुन अहिलेको लगानीको दुई दुई दु, दु गुणा अथवा तिन गुणा जति हो त्यो पूर्वाधारमा लगानी गर्न छ खर्ब बराबरको रकम पूर्वाधारमा लगानी गर्नलाई तिन खर्ब राज्यले गर्न सक्छ तिन खर्ब निजी क्षेत्रले गर्न सक्छ अथवा दुई चार हुनसक्छ त्यहाँ समुदायले पनि पार्टिसिपेट गर्छ त्यो सम्भव छ तर म तर किन भन्छु भने त्यो एक खर्बको कुनै एउटा परियोजना निर्णय गर्न सक्ने मान्छे मन्त्री बन्छ कि भन्दैन त्यो त्यो भौतिक योजना त के भने भारतमा मात्रै अहिले के एमआलएले के भनिरहेछ भनेदेखि राजनीतिक स्तरता बहुमत स्पष्ट बहुमतको सरकार पाँच वर्ष चलायो भने हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर जुन सपनाका पुलिन्दाहरू छन् यसमा त अझै छलफल तपाईँसँग गरौँला हाम्रो नजिकैको छिमेकी ठुलो देश भारत भारतका चाहिँ नि अहिलेका मोदी प्रधानमन्त्री आएर कति साढे पाँचमा सीमित भयो होइन उनले जुन डबल डिजिटको सपना देखिरहेका थिए अहिले मनोमोहन नै ठिक रहेछन् कि भन्ने जस्तो भइसक्यो भारतमा समेत जबकि गठबन्धन त्यति मजबुत हुँदा अब तपाईँले जिडिपी डबल डिजिट भन्दा पनि माथि जानु पर्यो हेर्नुहोस् यो तपाईँ सम्भव छ भन्नुहुन्छ तपाईँ लो बेसबाट माथि जानलाई तपाईँ चाहिँ पहाड चढ्दै हुनुहुन्छ सगरमाथा चढ्दै हुनुहुन्छ सुरु सुरुको यात्रा त छिटो हुन्छ नि त सुरु सुरुको यात्रा त तपाईँ चाहिँ दुई किलोमिटर तिन किलोमिटर पनि त जानु होला नि दिनको तर टुप्पोमा पुग्ने बेलामा कति गाह्रो हुन्छ एउटा हाइट गरिसकेको अर्को कुरा म तपाईँलाई बताउँछु सुन्नुहोस् यदि हामीले साधनको कुरामा साधन पुग्दैन भन्यो भने त्यो त्यसको जवाफ चाहिँ मसँग छ तर मेरो समस्या चाहिँ साधनमा होइन कार्यान्वयनमा हो तिन साढे तिन खर्ब रुपियाँ चाहिँ एड कमिटमेन्ट छ त्यो खर्च गर्दैनौँ ब्याङ्किङ सिस्टमबाट तिन साढे तिन चार खर्ब वार्षिक रूपमा लगानी हुन्छ त्यो अहिले ब्याङ्कहरूमा चाहिँ सिजनल्ली पैसा एक्सेस भएर बसिरहेको छ अनि कम्युनिटीको पैसा छ सहभागिता दिन तयार छन् यो सबै गर्दाखेरि ग्रोथ हेर्दाखेरि हाम्रो नजिकैको अर्को छिमेकी ठुलो देश चाइना जो चाहिँ आर्थिक रूपले एउटा उदयमान शक्ति हो विश्वमै नाइन्टिन एटी सेभेनमा चाहिँ नि जिडिपी ग्रोथ के अरे पर क्यापिटा उसको चाहिँ नि हेर्दाखेरि तिन सय सत्ताइस डलर रहेछ अहिले आठ हजार प्लस होइन त तिस वर्षको अवधि मैले एटी सेभेनदेखि यता टु थाउजन्ड सेभेन्टिनसम्मको कुरा गरेको उसको त्यो पर क्यापिट तपाईँको पर क्यापिटाको हेर्दाखेरि पनि हाम्रो त उसको भन्दा झन् झन् डेढी बढी हुनु पर्यो mm -hmm. तपाईँले क्यालकुलेट गर्नुभयो भने त्यो हिसाबले यो त कसरी सम्भव होला र सर होइन हामीले अब अङ्कमा बहस गर्न सक्छौँ तर के <laughs> हो भने कसरी पत्याउने होला होइन यो मैले भने अघि पनि भन्छु खुट्टी देखेर पत्याउने तपाईँको कुरा हो किनभने हामीले विगतमा गरेनौँ विगतलाई हेरेर गर्ने हो भने आउट राइट नो भन्नुपर्ने हुन्छ तर हामी भविष्यप्रति आशावादी हुनु पर्यो अबको सरकार स्थायी सरकार हुन्छ अबको सरकारले मन्त्रीहरूले मोदीको सरकार नै स्थायी छ पाँच वर्ष पार गर्न लाग्यो प्रतिशतको ग्रोथ पनि हुन अर्थतन्त्र चाहिँ नि डामाडोल मोदीले भनेर आज आलोचना अब मोदीको उदाहरण हामीले लिएर यो तपाईँको समय धेरै खर्च नगरौँ मोदीको आलोचना गर्ने ठाउँ पनि धेरै निक्लन मुख्य कुरो चाहिँ के हो भने ऊ त सात साढे सात प्रतिशतको आर्थिक वृद्धिबाट यो चाहिँ डिसलेटेसन मात्रै भएको हो नि हामी त चार तिन एक प्रतिशतको आर्थिक वृद्धिबाट माथि लाग्दैछौँ क्या मौसम पनि अब एटिआईलाई मात्रै झऱ्यो एटिआई त हाम्रो चाहिँ सेवा र उद्योगै हो नि त्यसो <laughs> उनीहरूले अर्थतन्त्र ट्रान्सफर्मेसन पनि हुँदैछ अलिकति निर्माणले ड्राइभ गर्न सक्यो भने माथि पनि जान्छ अब यति सानो अर्थतन्त्रमा हामीले त्यति लगानी भित्राउन सक्यौँ भने आर्थिक वृद्धि डबल डिजिटमा नजाने त कुरै आउँदैन नि ऊ त्यहीँ त्यहीँ भुटान कुरा सहमत हुनुहुन्छ कि फरक धारणा छ होइन अब उहाँले एउटा आधारमा भनिरहनु भएको छ होइन मेरो आधार फरक हुनसक्छ होइन उहाँले अघि नै भनिहाल्नुभयो कि अब प्रचलित मूल्यमा हामी यसरी गर्न सक्छौँ भन्ने होइन अब समस्या के रह्यो भने त्यसमा बहस गर्न सकिन्छ भनेर उहाँले भनिहाल्नुभयो त्यो भनेको के हो भने चामलको भाउ पनि डबल भयो मेरो आम्दानी पनि डबल भयो भने काम लागेन भने म चाहिँ त्यो भनि होइन त्यो चामलको भाउ पनि डबल भा भाँडा पनि डबल ट्रान्सपोर्टेसन uh, बस चढ्दा पनि डबल भाडा लाग्यो तर मेरो खल्टीमा पनि डबल भयो भने त्यो त केही काम लागेन अझ सजिलोसँग बुझ्दा म अहिले तिन सय रुपियाँ छ निमा एक प्लेट भात आज एक छाक भात खाइरहेको छु भने तेह्र सय पुग्यो भने त भात खानी पनि र मसँग पनि त्यही रूपमा बढ्यो भने काम भएन उहाँले दुईवटा कुरा गर्नुभयो एउटा चाहिँ यो मैले कति खरिद गर्न सक्छु मैले कति किन्न सक्छु बजारमा त्यो एउटा भयो मेरो मेरो खल्टीमा पैसा त्यति नै भए पनि म बढी खरिद गर्न सक्छु सामानहरूमा कम्पिटिसन भयो प्रडक्सन बढ्यो होइन उत्पादन बढेर आयो भने त्यो पनि फाइदै भयो वास्तवमा होइन तर त्योभन्दा पनि अहिले नम्बरहरूले चाहिँ के भन्ने भयो भने मैले मेरो आम्दानी ठ्याक्कै डबल होस् होइन अब यी मूल्यहरू चाहिँ बराबर रहन् जसले गर्दा म एकदम धनी फिल भएँ मैले चामलको सट्टा अलिकति अन्डा पनि खान सक्छु दुध पनि खान सक्छु तरकारी पनि खान सक्छु भन्ने हाम्रो उद्देश्य चाहिँ त्यही नै हो होइन कङ्ग्रेसले अर्थतन्त्रको आकार अघि डाक्टर डाकसाबले पनि अघि सुरुमै इङ्गित गरिहाल्नुभयो हजुर यो एक सय खर्ब चाहिँ दस वर्षमा पुर्याउन सकिन्छ पचास खर्ब पाँच वर्षमा चाहिँ आकार पुर्याउन सकिन्छ त्यो सकिन्छ भनेको मतलब सकिन्छ अब यही हो अब मैले इन रियल टर्म्स भनौँ न हामीले यो पर्चेजिङ पावरकै कुरा गर्ने स्थिर मूल्यमै गर्ने हो भने चाहिँ असम्भव किन असम्भव भन्छु भने उहाँले अघि रिसोर्सको कुरा गर्नु रिसोर्स चाहिँ एउटा आउन त सक्ला कहीँ न कहीँबाट आउला किनभने हाम्रो बजार चाहिँ एकदमै ओपन भयो भने नेपालीले पनि पैसा निकाल्ला हामी पनि बढी खर्च गरौँला होइन विदेशबाट पनि आउला तर समस्या त्यो मात्रै होइन नि नेपालको समस्या पैसो मात्रै होइन समस्या के हो भने पहिलो कुरो त स्रोतै पनि होला होइन यसलाई हामीले चार खण्डले बढाउनु पर्ला होइन प्रत्येक वर्ष अनि दोस्रो कुरा के हो भने नेपालमा प्रशासन अथवा राजनीतिज्ञहरू कति उत्तरदायी छन् त भन्ने कुराहरू आयो तेस्रो कुरा उहाँले अलिकति कुरा निकाल्नुभयो यो विदेशी लगानी भन्नु पनि हाम्रो कार्यक्रमहरू प्रोजेक्टहरू भन्नु पनि त्यो कुन दिनबाट सुरु गर्नुपर्छ भने हामी रेडी टु गो भन्छौँ क्या यसको hmm. लागत कति लाग्छ यसमा मान्छे कति लाग्छन् ठेकदारसँग सा। सामान छ कि छैन ठेकदारीको काम पुरा भएको छ कि छैन कुन दिनदेखि सुरु हुन्छ भन्ने कुरा भएपछि प्रोजेक्टहरू सुरु गर्ने हो र अब अहिले हामी त पन्ध्र हजार मेगावाट भन्छौँ होइन काम त केही गरेका छैनौँ देशभित्र एउटा अहिले सोध्नुहुन्छ तपाईँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई भने नेसनल ना। लेभलको ट्रान्समिसन लाइनै छैन होइन त्यो ट्रान्समिसन सबै जम्मा गर्दा हजार मेगावाट पनि हामी कहाँ छ कि छैन आठ वर्ष अगाडि पनि हामी त्यही कुरा गरिरहेको थियौँ ट्रान्समिसन लाइनलाई अब नयाँ प्राइभेट सेक्टरको पनि इन्भेस्टमेन्ट हुनु पर्यो कुरु गरे, कुरु गरे होना, होना अब यसलाई चाहिँ नेसन वाइड ट्रान्समिसन लाइन गर्नु पऱ्यो भनेर आठ वर्ष अगाडि कुरो कुरो गरेको बल्ल एउटा नियमन गर्ने एउटा इन्स्टिट्युसन खडा हुन हुनलाई अलिकति कानुनी आधारहरू तयार भएको छ त्यस कारणले उत्तरदायी को सिस्टमहरू भएन त्यसमाथि अब अर्को हामीसँग अहिले के भयो भने नि अब वेज पनि उहाँले वेज बढी भन्नुभयो बढी भयो समस्या के भयो भने अहिले भारतभन्दा हामी महँगो भइदिउँ अहिले अब नेपालको वेज रेट भारतको भन्दा अहिले सत्तरी पर्सेन्ट महँगो भइरहेछ अनि अब हाम्रो समस्या के हो भने यो चिया पसल होइन इत्यादि धेरै खोल्यौँ होइन सेवा क्षेत्र धेरै खोल्यौँ सेवा क्षेत्रको उत्पादकत्व हेर्नुहुन्छ भने जिरो लास्ट सात वर्ष आठ वर्षको हेर्दाखेरि त्यो भनेको के हो भने नयाँ अपर्च्युनिटीहरू के पायो भनेर भन्दाखेरि बाटो खुल्यो चिया पसल खुल्यो यो गर्यो अपर्च्युनिटीहरू केही भयो चाउचाउ बेच्न पाइयो होइन अब यता लिकरहरू बेच्न पाइयो तर समस्या के हो भने उत्पाद उत्पादकत्व चाहिँ कहीँ पनि बढेन तो तो छे, जाने जाने अब उत्पादन त कस्तो बढी क्षे बढ्ने क्षेत्रहरू उद्योगहरू हो उद्योग चाहिँ दस प्रतिशत कुल ग्रे उत्पादनमा यसको सेयर थियो घटेर आयो होइन झनै झनै अहिले छ प्रतिशतभन्दा कममा आयो अब कृषिमा पनि अब त्यस्तै समस्या त्यस कारणले हाम्रो एउटा यो अर्थतन्त्रको आकार बढ्ने भनेको चाहिँ मेजर भनेकै जिडिपी ग्रोथ होइन त एकदमै हो त्यसपछि आधारित रहेर अर्थतन्त्र बढ्यो या आकार बढ्यो बढेन भनेर भन्नुपर्ने हुन्छ अब जिडिपी ग्रोथ हेर्दाखेरि तपाईँलाई लाग्छ जस्तो अहिले अब हामी चार पाँच साढे पाँच जति भनौँला अब कुनै समय सात दसमल अघि मैले डाकसालो मौसमी हाम्रो चाहिँ नि छ होइन अर्थतन्त्र यो हिसाबले अर्थतन्त्रको आकार दस वर्षमा त्यसो भए दस खर्ब बढ्छ त तपाईँ मूल्यवृद्धिलाई पनि तपाईँले खुम्च्याउँदा भनौँ न एउटा एउटा ब्यालेन्समा राख्दा सम्भव छ मूल्य वृद्धि खुम्च्याउँदा त हुनै सक्दैन सक्दै सक्दैन सक्दैन यसो अघि हामी दुवैजनाले एउटा के भन्यौँ भने यो पाँच दसलाई हामी पन्ध्रदेखि बिस गऱ्यौँ भने तर भनौँ न तयारी गर्ने समय त भयो हामी कहाँ के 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 केले चाहिँ यो आर्थिक वृद्धि गर्छ भन्ने कुराहरू यति अध्ययन पनि भएको छ होइन जस्तो उदाहरणकै लागि तपाईँ अब यो सबभन्दा पहिला होइन अब मैले यहाँ रोकेँ अर्को आम जनताको प्रश्न र पत्याउँदै नपत्याएको प्रश्न अर्को यो बिजुली इलेक्ट्रिकल इनर्जी दुइटैले दस वर्षमा पन्ध्र हजार मेगावाट बनाएछन् दुइटै पार्टीले दुइटै गठबन्धनले बनाएको छ अब यो वा त्यो छोड दिउँ अहिलेसम्म हजार प्लस होला हाम्रो छ होइन अहिले पनि भारतबाट त होइन त्यो छ अहिलेसम्मको आयोजनाको अभिज्ञता हामीले देखिहाल्यौँ स्थिर सरकार भयो पाँच वर्षको हेर्नुहोस् है स्थिर सरकार भयो पाँच वर्षको भने पनि पन्ध्र हजार मेगावाट सम्भव छ यहाँ चाहिँ हजुर छैन किनभने पहिलो कुरो अब जसो पहिलो कुरो कारण के भने हामीसँग ती पन्ध्र हजार मेगावाट बनाउने संस्थागत संरचना छन् कि छैनन् एउटा होइन दोस्रो कुरो पन्ध्र हजार मेगावाट ल्याएर त्यो के त अब सितै दिने हो सब्सिडाइज गर्ने हो हाम्रो आफ्नो क्यापेसिटी साढे सात सय अब तपाईँले भनौँ न साढे सात सय डलरको अहिलेको हाम्रो पर पर्याप्त इन्कम बढेर थ्री टाइम्स होला होइन फोर टाइम्स होला त्यसपछि उसले कन्ज्युम गर्ला हाम्रो त्यो एजम्सन पनि हुनु पऱ्यो कि लोकल्ली हाम्रो डोमेस्टिक मार्केटले पनि धेरै कन्ज्युम गर्नु पऱ्यो होइन अब तपाईँ एक्सपोर्टको कुरा गर्नुहुन्छ भने अहिलेसम्म भारतले त्यो रेगुलेसन चेन्ज गरिदिएको छैन बङ्गलादेशको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई भनिसक्नुभयो हामी इन्डियाबाट नेपालबाट ल्याउन चाहन्छौँ खुलेको छैन होइन त्यहाँ एक्सटर्नल कुराहरू अब हाम्रो बसको कुरो पनि होइन गरौँला सबै सरकारले गर्छ नगर्ने पनि तर त्यति व्यवहारिक यो छैन त्यही होइन म डक्टर खतिबाट आउनुभन्दा अगाडि दुईवटा प्रश्न चाहिँ तपाईँलाई सोधिहाल्छु यो कङ्ग्रेसले पनि भनेको छ तिन प्रतिशतमा गरिबीको रेखामुनि मुनि रहेका जनताको स्तर हामी रेखामुनि भनेको त गरिब पनि हुन नपाएको होला गरिबको पनि परिवार होइन गरिबीको रेखामुनि रहेको जनताको चाहिँ हामी तिन प्रतिशतमा झार्नेछौँ कति अहिले बिस एक्काइस प्रतिशत छ रे होला एक्काइस बाइस कति छ झार्ने भन्यो अनि यो वामपन्थी गठबन्धनले चाहिँ शून्यमै झार्ने भनेको छ सम्भव छ यो चाहिँ अलिकति सम्भव छ दस वर्षको होराइजन लिने हो भने किनभने हामीले अब यहाँ समस्या यही छ केबाट हामी हिसाब गर्ने हो भन्ने अहिलेसम्म हामीले कन्जम्सनको रेट भनेर हेरेका छौँ उन्नाइस सय छ्यानब्बेमा बयालिस प्रतिशत भएको अथवा दुई हजारमै भनौँ न बयालिस प्रतिशत भएको गरिबी आधा भयो अहिले होइन यसमा चाहिँ कस्तो छ भने तपाईँ चाहे रेमिटान्सबाट होस् चाहे इन्डिया ता काम गरेर होस् होइन अब हाम्रा बाटाघाटा खुले होइन दाल भात खानको लागि यो यो गरिबी भनेको चाहिँ दाल भातै मात्रै हो होइन अब दाल भातको सब्टा एक्काइस सय समथिङ क्यालोरीको कुराहरू हो क्यालोरी आ, थे थे? क्यालोरी यो चाहिँ हामी अब विश्व ब्याङ्कको पनि त्यही नै छ युएनडिपीको पनि त्यही नारा छ होइन ना। त्यस कारणले यो चाहिँ मेहनत गर्यो भने यो चाहिँ सम्भव छ त्यही पनि म भन्छु कि अलिकति टाइम हराइजन बढाउँ होइन त्यो चाहिँ त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता पनि हुनुपर्छ र त्यो चाहिँ सम्भव पनि अर्को डक्टर शङ्कर शर्मा यो बढी दुइटै पार्टीको घोषणापत्रमा देख्छु बाटाघाटा धेरै बनाउने भन्ने कुराहरू रेल मार्ग बनाउने मेट्रो चलाउने मोनो रेल चलाउने चार लेनका पाँच लेनका छ लेनका आठ लेनका बाटा उत्तर दक्षिण पूर्व पश्चिम लोकमार्ग जताततै बाटै बाटो चाहिँ अब अहिले चाहिँ नि रोडको संरचना नै यस्तो बनाउने भन्ने परिकल्पना बडो बाड़ मिठो परिकल्पना छ यो पाँच वर्षभित्रका धेरै कुराहरू छन् यसभित्र तपाईँ कतिको सम्भव देख्नुहुन्छ अब एउटा हो बाटो बाटोघाटोको कुरामा नेपालले धेरै ठुलो प्रगति गरेर सँगै छैन किनभने हामी योजनामा बसेको पहिलो प्राथमिकता कसैले केही योजना माग्न आउने हो भने बाटोघाटो बाँड हुने होइन त्यो चाहिँ एउटा राम्रो भयो तर समस्या के हो भने हाम्रो कुनै पनि क्वालिटीका रोड भएनन् कुनै पनि हाम्रो यही उद्योग व्यवसाय टुरिज्मलाई हेल्प गर्ने खालका बाटाघाटाहरू अत्यन्तै कम भयो किनभने त्यसमा हाम्रो त्यति फोकस पनि हुन सकेन त्यति प्राथमिकरण पनि गर्न सकेनौँ अहिलेको समस्या के देख्छु मैले यसमा भने अब सम्भव त छैन त्यो सम्भव नहुँदा नहुँदै पनि अर्को कुरा के देख्छु भने एउटै जिल्लामा एउटा सानो जिल्ला छ सा। आठ लाख जनता भएको जिल्ला छ होइन टुरिज्म कति आउला आफ्नो ठाउँमा छ अहिले देशभरको टुरिज्म सात लाख हो ट्रेन पनि जाने इन्टरनेसनल एयरपोर्ट पनि जाने तिनवटा हाइवे होइन तपाईँले हेर्नुभयो भने अहिले देख्नुहुन्छ तिनवटा हाइवे पनि जाने होइन इन्डियाको रेल पनि आउने चाइनाको रेल पनि आउने कम्पिटिसन छ अहिले होइन त्यस कारण हामीले त्यो स्ट्राटेजिक प्लान सबै छ यसमा रणनीति मैले एउटा यहाँभित्रको मात्रै भने होइन त्यो समेट्न नसकेको कुरा पनि भनिरहेको छु होइन त्यस कारण हामीले यसलाई हामीले कसरी एउटा रणनीति खास गरी उयो अघि हामीले कुरा गरेको तेह्र प्रतिशतको आर्थिक वृद्धि दर गर्ने हो, कुन हो, हो, हो था। था भने कुन एरियामा लाने हो त कसरी यसलाई चाहिँ हामी बाटो घाटो एक्सेस इन्टरनेसनल एयरपोर्टलाई चार वर्षभित्र बनाउने हो कि रेललाई कुनै ठाउँमा तपाईँ देशभित्र रेलै ल्याउँछु भनेर त केही काम हुँदैन नि होइन पाहाडतिर तपाईँले रेलै रेल ल्याउनुभयो भने अर्को सँगै कस्तो रहेछ भने मैले भर्खरै मात्र हेर्दाखेरि संसारमा सबभन्दा सस्तो रेलमार्ग चाहिँ चाइनाले बनाउन सक्ने त्यो मध्येको चाइना पनि एक रहेछ एक किलोमिटर रेलमार्ग तयार गर्नको लागि एक करोड डलर करिब लाग्ने रहेछ सस्तो तरिकाले नै बनाउँछु भन्दाखेरि बना पनि टेक्नोलोजी इक्विपमेन्टहरूको प्रयोग गरेर अब हाम्रो कति आठ सय हजार किलोमिटर होला मेचिकाली बाटो खरबौँ रुपियाँ पैसा लाग्ने रहेछ डाक्टरसाब यो त्यही मैले अब तपाईँतिर आउँछु म सरसर्ती यो बाटाघाटा रेलमार्ग मोनो रेल मेट्रो रेल के के रेल यो जति जति सपनाहरू छन् यहाँ त यो एउटा एउटा मुख त त्यो सबै पार्टीले यो रेलको अगाडिको मुख टाउको त राखेकै छ कहाँबाट आउँछ पैसा अनि कुनै बेला त्यही रेलको कुरा कसैलाई एलर्जी हुन्थ्यो अहिले सबैले राखे खुसी मान्नुहोस् पहिलो कुरा होइन रेल पनि चल्दो रहेछ नि त भन्ने त एउटा सपना त था देखिन थाल्यो नि दोस्रो कुरा चाहिँ तपाईँले कहाँ कुन इन्फर्मेसन लिनुभयो विश्वव्यापी रूपमा रेलवेको एभरेज कन्स्ट्रक्सन कस्ट चाहिँ थ्री पोइन्ट फाइभ मिलियन डलर हो एभरेजमा पैँतिस करोड नेपाली रुपियाँ हुन्छ होइन नेपालमा अलिक बढी नै ने लाग्छ नेपालको संरचना महँगो छ भने पचास पचपन्न करोडको कुरा गर्नुहोस् पचास करोडको कुरा गर्नु भने दुई हजार किलोमिटर सडक भने दस खर्ब रुपियाँ लाग्छ रेलमा दस वर्षभन्दा वर्षको एक खर्ब रुपियाँ खर्च हुने हो हु। एक खर्ब रुपियाँ निकाल्न सक्नु पऱ्यो कुन निकायबाट ल्याउने हो दात्री निकायसँग के कुरा गर्ने हो, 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 हो यो बाइलेटरल हो भने के हो त्यो गर्न सक्नु पऱ्यो एउटा कुरो चाहिँ रेल सडक दुइटैको कुरामा डाक्टर साहबले भनेको म के समझछु भने हामीले तिनीहरूको जुन त्यसबाट आउने प्रतिफल हो त्यसको आवश्यकता हो नहेरिकन कुरा गऱ्यो भने त्यसलाई लोड चाहियो नि त्यसलाई फ्लेट चाहियो नि त्यसलाई पेसेन्जर चाहियो नि अब पूर्व पूर्वपश्चिमको पछाडि पनि रेल दौडाउने हुलाकेको उता पनि रेल दौडाउने मध्य पहाडीकोमा पनि रेल दौडाउने सबैमा रेल चाहिँ त्योसम्म हुँदैन हाम्रो फ्ल्याटले दिँदैन त्यसो भएको हुनाले मैले एउटा घोषणा पत्रमा चाहिँ भन्न सक्छु मेजर पूर्व पश्चिम रेलको कुरा र एउटा चाहिँ रसुवागढी काठमाडौँ पोखराको छ अर्को मैले हेर्न पाएको छैन त्यस कारण भन्न सक्दिनँ हामीलाई रेलवे लाइनको चाहिँ दुई हजार किलोमिटरभन्दा बढीको अहिले कसैले कुरा गरेको छ भने दक्षिण दक्षिणी जति भनेको रेल पनि चाहिन्छ रेल किन चाहिन्छ सुन्नुहोस् न यो रेल पैसा पैसा पुग्छ रेलको कुरै सिद्धि छैन रेलको कुरा म किन भन्छु भने हामीले पन्ध्र हजार मेगावाट विद्युत उत्पादन गर्ने हामीले उत्पादन गरेको विद्युत भारत निर्यात गर्न नपाउने हामीले आन्तरिक उपभोग गर्ने भने फिफ्टी पर्सेन्ट हाम्रो उत्पादित विद्युत हामीले यातायातमा खर्च गर्नुपर्छ इनर्जी बढी खर्च हुने यातायात हो त्यहाँ हामीले इलेक्ट्रिक रेल कुदाएनौँ भने सार्वजनिक बस मात्रै कुदाएर हुँदैन त्यसो उनीहरूले कन्जम्सन गर्न त्यो किसिमको मोड अफ ट्रान्सपोर्ट पनि चाहिन्छ चा। त्यसैले रेलवेलाई मैले दुई हजारसम्म जरुरी हुन्छ कि भनेर डिफेन्ड गरे हो अब दोस्रो कुरो सडकको सन्दर्भमा हेर्नुहुन्छ भने अहिलेसम्म हाम्रो करिकरिब चा, चा। सत्तरी पचत्तर हजार किलोमिटर सडक बनिएको छ त्यो चाहिँ गाउँको धुलो बाटोको सडक समेत एउटा पार्टीको घोषणापत्रमा चाहिँ दोबर गर्छौँ भनिएको छ त्यो अर्को सत्तरी हजार किलोमिटरको सडकको कुरा गर्दा मेरो अनुमान उहाँहरूले दस हजार बाह्र हजार पिचको कुरा गर्नुभएको होला अरू चाहिँ ग्राभेल र चाहिँ कच्चीको कुरा गर्नुभएको होला भन्ने मेरो अनुमान हो यदि उहाँले सत्तरी हजार किलोमिटर पिच भन्नुभएको छ भने त्यो त हुनै सक्दैन तर अहिले हाम्रो झन्डै बाह्र हजार किलोमिटर चाहिँ पिच छ अर्को दस हजार गर्ने हो भने त्यो सम्भव हुन्छ त्यो गर्नु पनि पर्छ किनभने सहरी क्षेत्रको एउटा विशेषता के हुन्छ भने त्यहाँ चाहिँ पक्की सडक हुनुपर्छ र प्रति एक वर्ग किलोमिटर कमसेकम पाँच किलोमिटर लेन्थको सडक हुनुपर्छ भनेपछि हामीले मुलुकको चाहिँ झन्डै साठी प्रतिशत जनसङ्ख्या चाहिँ सहरी बनाइसकेपछि दिनु पऱ्यो नि त पूर्वाधार अब त्यसो उनीहरूले धेरै सडक चाहिन्छ अब डक्टर ठिक छ जस्तो मलाई अलिकति हाम्रो वार्षिक अहिले अहिलेको बजेट भनेको बाह्र खरब प्लस होइन त अनि बाह्र खर्ब प्लस त्यसको पनि अब विकास खर्च भनेको त कति चालिस प्रतिशतको आएर तिन साढे तिन चार खर्ब साढे साढे तिन खर्बको छ अब पन्ध्र हजार मेगवाट दस वर्षको कुरा गरौँ न पन्ध्र हजार मेगावाट बिजुली यति धेरै मोटर बाटो यो यतिवटा लेनका सुरुङ मार्ग चाहिँ नि फास्ट ट्र्याकहरू रेलमार्ग मेट्रो मोनो अब त्यसबा त अब यो पूर्वाधारका मात्रै कुरा गरिरहेको छु म पूर्वाधार ऊर्जा अब पर्यटनमा होला अरू सामाजिक विकासमा होला यी सबैको लागि पैसा कति लाग्छ होला तपाईँको मिडियाबाट यो स्पष्ट पनि गऱ्यौँ यो सबै गर्ने सरकारले चाहिँ होइन विद्युत जेनेरेसनको सेभेन्टी सेभेन्टी फाइभ एट्टी पर्सेन्ट काम निजी क्षेत्रले गर्नुपर्छ ट्रान्समिसन र डिस्ट्रिब्युसन मात्रै सरकारले गर्ने हो त्यही ट्रान्समिसन पनि हामीले एउटा चाहिँ विलिङको पोलिसी बनायो भने अझ निजी क्षेत्रलाई पनि दिन सकिन्छ त्यसो हुनाले पन्ध्र हजार मेगावाटमा तिन हजार मेगावाट त अहिले नै सञ्चालनको तयारीमा छन् त्यसको खर्चको हिसाब नगरौँ बाह्र हजार मेगावाट हो पन्ध्र करोडको दरले तपाईँले हिसाब गर्नु हो भने झन्डै झन्डै तपाईँको अठार खर्ब रुपियाँ चाहिन्छ जुन भनेको दुई खर्ब जति वार्षिक हो त्यसमा स्टोरेज प्रोजेक्टहरू ट्रान्समिसन र चाहिँ निजी क्षेत्र जान नसक्ने केही आयोजनामा सरकार जाने हो भने त्यसको तिस पर्सेन्ट जति सरकारलाई राख्यो भने बाँकी प्राइभेट सेक्टरमा जाने हो त्यसो हुनाले सम्पूर्ण लोड हामीले सरकारलाई दिनु हुँदैन विद्युत जेनेरेसनमा दोस्रो कुरा अब मेट्रोमा पनि के हुन्छ भने अहिले सम्भव देखिया छैन प्राइभेट सेक्टर तर दुई चार वर्षमा काठमाडौँकै ट्राफिक भोल्युमले त्यसलाई सम्भाव्य बनाउन सक्ला महानगरपालिका र निजी क्षेत्रको संयुक्त चाहिँ पिपिपी मोडलमा जान सक्ला धेरै हाम्रा पूर्वाधारहरूमा क्रमशः सार्वजनिक निजी साझेदारी लगानी अलिकति प्रतिस्पर्धात्मक उसमा चाहिँ नि र अलिकति उदारीकरणमा जानै जानैपर्छ होइन त्यो तयारै छ जानु पर्यो नि पैसाको मात्रै कुरो होइन बजारको पनि कुरो हो प्रविधि आयो भनेदेखि अब यसले त यो अर्थतन्त्र नै साम्यवादी हुन्छ त्यसो भए त छैसठी सालमै आइहाल्थ्यो नि पैँसठी छैसठी होइन त्यो आइहाल्थ्यो सङ्केत त त्यो बेला पनि आउँथ्यो नि बाबुरामजीको बजेट हेर्दा भइहाल्छ नि त्यो त सङ्केत हो नि त्यसो हुनाले मैले केमा आउँदैछु भने विद्युतमा जेनेरेसनमा निजी क्षेत्र धेरै आउँछ ट्रान्समिसन डिस्ट्रिब्युसनमा उसको जिम्मेवारी हो पब्लिक ट्रान्सपोर्टेसनको अलिकति कुरामा हामी निजी क्षेत्रसँग सहकार्य गर्ने स्पेस बनाउनुपर्छ र यो सबै गर्दाखेरि निर्माण गर्ने जिम्मेवारी हाम्रो क्षमताले भ्याउँदैन अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट राम्रो बिडिङ गरेर रा, निर्माण व्यवसाय पनि ल्याउनुपर्छ हामी सबै हामीले नै गर्छौँ भन्यो भने हाम्रो क्षमताले अहिले तपाईँले साढे तिन खर्बको बजेट भन्नु हो भने यो सात खर्बको हुन्छ पुँजीगत खर्च यो हिसाबको आर्थिक सात खर्बको मेरो पुरै सिम दिनु भएन क्या सात खर्बको यसो हुन्छ नि जनतालाई ठिक कुरो त बताउनु पर्यो नि सात अहिले साढे तिन खर्बको विकास पुँजीगत खर्च हुँदा ठेकेदारले चार वर्ष लगाएर त्यो काम पुरा गर्दैनन् हामी सात खर्बको कुरा गर्दैछौँ ती ठेकेदारको क्षमता चाहिँ चार गुणा बढाउनु पर्यो अनि बल्ल यो कारण हुन्छ किन्स होइन गुड गभर्नेन्सको कुरा गरे छैन मैले क्षमताको कुरा गरे हो क्षमताभित्र पनि निजी क्षेत्रको क्षमताको कुरा गरे हौ त्यहाँभित्र त्यो त्यो निर्माण व्यवसायीहरू राष्ट्रिय व्यवसायको त्यो क्षमता हुँदैन उहाँहरूसँग पोलिटिकल विल कस्तो छ हाम्रो ब्युरोक्रेसी कस्तो चुस्त दुरुस्त छ हाम्रा पेपर प्रोसिडरहरू कति फा एउटा टेन्डर गरेर महिनौ वर्षौँ लागेका चाहिँ अवस्थाहरू नि छन् तपाईँले पाँच वर्ष दस वर्षको सपना त्यो पनि ठेकेदार निर्माण व्यवसाय त एउटा पार्ट भयो

<laughs> डक्टर शङ्कर शर्मा यो उहाँले भने जति कुराहरू यो सबै कार्यान्वयन गर्न साकार पार्नको लागि त हाम्रो आफ्नो अर्थतन्त्र आफ्नो आर्थिक स्रोत त मजबुत हुनुपऱ्यो नि होइन पैसा त चाहियो नि तिनवटा कुरा भनिसक्नुभयो एउटा आर्थिक स्रोत आफ्नो पनि मजबुत हुनु पऱ्यो अब आफ्नोमा एउटा अर्को समस्या पनि थपिएको छ जुन कुरा हामीले यहाँ भनेका छैनौँ त्यो कुरा भनेको के हो भने अहिले हामी संविधान कार्यान्वयनको पक्षमा गएर प्रदेशहरू बनाउँदैछौँ अनि सात सय त्रिपन्नवटा नगरपालिकाहरू बनाइरहेछौँ सात सय त्रिपन्नवटा नगरपालिका र सातवटा प्रदेश बनाउनलाई बिल्डिङहरू बनाउनु मात्रै उहाँको तलबहरूको खर्च त म <laughs> कम छ भन्छु त्यो धेरै होइन बिल्डिङहरूको खर्चको मात्रै कुरा गर्ने हो भने पनि हामीले हामीले करिब करिब पन्ध्र खर्ब रुपियाँ पाँच वर्षमा एउटा अनुमान गरिएको छ होइन मलाई लाग्छ सात सय त्रिपन्नमा अझ सायद त्यो पनि नपुग्ला भन्न ठान्छु पन्ध्र खरब रुपियाँ हामीले कुरा गरिरहेछौँ होइन अब त्यो एउटा आफ्नो ठाउँमा समस्या छँदैछ यो के अरे संविधान कार्यान्वयनको पक्षमा अब हाम्रो रिसोर्स पनि यस्तो भयो अब अहिले हामीले हाम्रो राजस्व धेरै राम्रो छ त्यसमा त सङ्कै छ हाम्रो यो दक्षिण एसियामा भन्ने हो भने हाम्रो राजस्व जिडिपीको रेसियो त एकदमै धेरै छ अब एउटा मान्छेले कुरा गर्न पनि के आँटिरहेछन् भने कि त त्यो नम्बर त्यति रियालिस्टिक छैन हाम्रो कुल ग्रास उत्पादन नै अलिक बढी छ हजार बाह्र सय डलर होला भनेर त अहिले तथ्याङ्क विभागले हेर्दै पनि छ दोस्रो कुरो त अब यो राजस्व हामी केमा डिपेन्डेन्ट भयो भने गाडीमा पेट्रोलमा मोटर पार्ट्समा होइन झन्नै झन्नै पचास प्रतिशत त त्योसँग रिलेटेड कुराहरू मात्रै रहेछ होइन अझ अरू पनि इम्पोर्टसँग रिलेटेड कुराहरू छ त्यो त हाम्रो लागि त त्यति राम्रो त होइन यो रोजगार कहाँ छ भनेर भन्दाखेरि पाँच लाख रोजगारी लिने मान्छेहरू देशमा आउँछन् चार लाख त मिडल इस्ट जान्छन् मलेसिया जान्छन् अब तिनीहरूले आएको रेमिटेन्स त्यहीँबाट इम्पोर्ट गरेर ल्याएको राजस्वलाई हामीले कत्रो आधार मान्ने होइन त्यो कुरा के, के जनने जनने हो भने फन्डामेन्टल समस्या हामी कहाँ त्यहाँ पनि छ अनि दोस्रो समस्या भनेको त के हो भने उन्नाइस सय बयानब्बे भनेको आजभन्दा झन्नै झन्नै चौबिस वर्ष अगाडि तयार भएको विदेशी लगानी ऐन होइन जु जति बेला हामीले हामीलाई हामी भन्दै थियौँ कि यो एकदम राम्रो हो थियो पनि होला किनभने भारतको भन्दा एक स्टेप अगाडि पनि हामीले चाहिँ अलिकति उदाहरीकरण र अलिकति मार्केट ओरिएन्टेड गभर्मेन्ट ल्याएको अब भारतले त्यसलाई कतिचोटि चाहिँ संशोधन गरेर अब अहिले ठुलो जम्प गरिसक्यो भारतमा चाहिँ प्रति व्यक्ति विदेशी लगानी त्यत्रो देशमा पचपन्न डलर हामी कहाँ डेढ डलर हामी कहाँ त के छ भने अब घटबढ घटबड भइरहेछ बढिरहे पनि होइन त्यस कारण हामी कहाँ ठुलो यो भनौँ न संस्थागत समस्याहरू कार्यान्वयनको समस्याहरू धेरै ठुलो छ नीतिगत कुरा मात्रै होइन स्रोतको कुरा मात्रै होइन होइन अब विदेशी स्रोत त अब हामी कहाँ अलिकति घटेको छ तर त्यो पनि धेरै जति जाने त विकास खर्चमै हो अनि समस्या हाम्रो समयमा कार्यान्वयन नहुने कुराहरू भयो त्यसले हामीले यो घोषणापत्रलाई यसरी हेरौँ न उहाँहरूको सपना आर्थिक विकास गर्ने ठुलो रहेछ होइन एकदमै राम्रो रहेछ अहिले केन्द्रीकृत भएर त्यसैमा आउनुभएछ ल अब पन्ध्र वर्षमा बिसमै छोडौँ ल पन्ध्र वर्षमा यसका कतिवटा कुराहरू पुरा हुन सक्छन् र के गर्दा पुरा हुनसक्छन् त्यसमा फोकस गरौँ भनेर हामी अगाडि जानु पनि सक्छौँ यसलाई पोजिटिभली हेर्ने हो भने तर मैले अघि सुरुमा भने अहिलेको हाम्रो संस्थागत व्यवस्था स्रोत होइन विदेशी लगानीदेखि लगायत लगानीका ऐन कानुनहरू प्रक्रियाहरू हेर्ने हो भने चाहिँ धेरै महत्त्वकांक्षी यो त यहाँहरू दुवैजनाले भनेको कुरा हामी पुरा सकारात्मक आधारशिला तयार गरेर मात्रै बोलिरहेका छौँ कि त्यो मा भनेको के भने पाँच वर्ष एउटा सरकारले रन गर्न पाउँछ भन्ने आशामा त्यो भएन भने त पहिरो नै गइहाल्छ डिजास्टर नै आइहाल्छ यहाँ त्यो अहिलेसम्मको नजिरहरू त्यही नै छन् कम्तीमा पाँच वर्ष एउटा सरकारले चाहिँ नेतृत्व गरेर यो देश च चलायो भनेदेखि अघि तपाईँले राखेको महत्त्वकाङ्क्षा पनि पुरा हुन्छन् अथवा यहाँले अलिक बढी महत्त्वकाङ्क्षी छ भन्नुभयो तिन आधारशिला आधारशिला तयार होला त्यही होइन त त्यो बाहेक जुन डक्टर खतिवडा जुन यसभित्र टुरिज्मको कुरा रोजगारीका कुरा उद्योग व्यवसाय जे जे कुराहरू जोडिएका छन् नि ती पनि पुरा गर्न सकिने लाइनमै छन् होइन पर्यटनको चाहिँ अब पर्यटक ल्याउन नसक्ने चाहिँ होइन अब बत्तिस लाख पचास लाख भन्ने अङ्क चाहिँ डरलाग्दै अङ्कहरू हुन् त्यसमा त अब अहिले हामी यसै भन्न सक्दैनौँ तपाईँले पचास लाख पर्यटक ल्याउने हो मुलुकमा र ती पर्यटकहरू सिजनल हुन्छन् छ महिनामा मात्रै आउँछन् भन्ने हो भने तपाईँले महिनामा चाहिँ आठ लाख पर्यटक ल्याउन पर सक्नुपर्छ हो पचास लाख पुर्याउनलाई आठ लाख ल्याउनु पर्यो किनभने छ महिना सात महिना ल ल चाहिँ त्यो चाहिँ हामी ल भन्नुहोस् आठ महिना आउँछन् रे भने पनि छ लाख त ल्याउन सक्नु पऱ्यो नि महिनामा महिनामा छ लाख पर्यटक ल्याउनुलाई दिनमा तपाईँले कति दुई हजारभन्दा बढी मान्छे ओसार्नु पऱ्यो किसै हजार होला होइन त्यसको लागि कतिवटा फ्लाइट चाहियो हामीलाई बाटो कतिवटा चाहियो अब त्यो त्यो पनि कन्डिसनल छ हामीले पाँचवटा अन्तर्राष्ट्रिय विमानस्थल सबैले भनेका छौँ होइन क्षेत्रीय समेत ती विमानस्थल दुई तिन चार वर्षभित्र बन्यो भने दसवटा फ्लाइट त्यता पनि आउलान् यहाँ तिसवटा जति चल्छ पचास साठीवटा फ्लाइट होला हामी नजिक पुगौँला क्रमशः त्यो त दुई हजार चाहिँ अब आजको दस वर्षपछि पुर्याउने हो नि त अनि दसलाई बाह्र चौध बिस गर्दै लैजाउँला त्यो आफ्नो ठाउँमा छ तर त्यो एयरपोर्ट बनाउन सक्छौँ सक्दैनौँ हामीले लुम्बिनीको एयरपोर्ट कम्प्लिट गर्नलाई यत्रो गाह्रो भएको छ दुई हजार अठारमा कम्प्लिट गरिसक्नु पर्छ एयरपोर्ट बनाइदिएर मात्रै पनि पर्यटकको ता लागि तर पूर्वाधार पहिलो शर्त हुने सफ्टवेयर चाहिँ पछिको कुरो भयो तर पूर्वाधार पहिलो कुरो नै भयो दोस्रो कुरो चाइनाबाट रेल ल्याउने नि लुम्बिनी जाने चाइनाबाट लुम्बिनी जाने रेल पाँच वर्षमा बनाउने भने छ नि त्यो बन्यो भने चाहिँ टुरिस्ट आउँछ कन्डिसनल अघि मैले भनेको कारण त्यो हो तर चाइनाबाट लुम्बिनी पर्यटक आउने गरी रेलवे सेवा सुरु गर्न पाँच वर्षमा कति चुनौतीपूर्ण छ यो आफैमा छलफलको अर्को विषय छ त्यसैले पर्यटक आउने कुरो चाहिँ सम्पूर्ण रूपमा हामीले तयार गर्ने पूर्वाधारमा कन्डिसनल भएको हुनाले ती पूर्वाधारहरू तयार भए त्यो लक्ष्यको नजिक हामी पुग्न सक्छौँ ठ्याक्कै अङ्कमा नपुगौँला त्यो भएन हामीले टिआइएको ट्राफिक जामको बिचमा ल्याउने भनेको त्यो आठ दस लाख पर्यटक मात्रै हो डक्टर शर्मा जस्तो ठ्याक्कै अहिले दुई हजार चौहत्तर सालमा छौँ हामी योभन्दा अगाडि दुई हजार चौसठी सालमा संविधान सभाको पहिलो निर्वाचन भएको मुलुकमा गणतन्त्र आइसकेका थियो योभन्दा एक दशक अगाडि फर्किँदाखेरि आर्थिक समृद्धिको हिसाबले सन्तोषजनक छैन पीडादायी नै छ आम नेपालीलाई सोध्नुभयो भने गणतन्त्र नेताहरूलाई मात्र आयो हामीलाई आएन भनेरै भन्छन् त्यो पनि महसुस सायद यहाँले पनि गर्नुहुन्छ होला अब ठ्याक्कै चौहत्तरदेखि चौ चौरासी बनाउनको दशकका सपनाहरू यहाँ बाँड्नु भएको छ उहाँहरूले है यी सपनाहरू बाँडिराख्दाखेरि नि तपाईँले अघि पनि त जोड्न त जोड्नुभयो तर तपाईँलाई के लाग्छ एउटै सरकार एउटै गठबन्धनको सरकारले दस वर्ष चलायो भने हुन्छ अथवा दुई दुई वर्ष चले पनि पोलिटिकल कल्चर कम्तीमा राखेर रा, आर्थिक समृद्धिको लागि चाहिँ एउटै एजेन्डा जो सरकारमा आए पनि बनाए भने राम्रो हुन्छ अथवा पोलिटिकल विललाई छोडिदिनुहोस् हाम्रो ब्युरोक्रेसी हाम्रो चाहिँ मतलब चाहिँ नि मानव संसाधन यी कुराहरूतिर अथवा टेक्नोलोजी इक्विपमेन्टका कुराहरू अब बदलिँदो परिवेश अनुसार चाहिँ मुलुकलाई लग्यो भनेदेखि चाहिँ सम्भव छ आधारशिला तयार हुन्छ भन्ने लाग्छ के ठान्नुहुन्छ त होइन नर्मल्ली त हुनुपर्ने के हो भने जोसुकै आए पनि एउटै आधार एउटै उद्देश्य एउटै उद्देश्य भने गरिबी निवारण नगरौँ भनेर त कोही पार्टीले भन्दैन पूर्वाधार नबनाऊ भनेर त कसैले भन्दैन समृद्धि देशमा नहोस् भनेर त कसैले भन्दैन होइन त्यस कारणले दुई चारवटा कुराहरू यो यो कुरा गर्दाखेरि हिजो मात्रै हाम्रो कुरा भइरहेको थियो चिनमा देङ्से अप्याङ आउँदाखेरि धेरै ठुलो समस्या थियो आफ्नै पार्टीभित्र एउटै कम्युनिस्ट पार्टी भए पनि तर उहाँले के भन्नुभयो भने यो आर्थिक वृद्धि र विकासको कुरामा चाहिँ हामी छलफल नगरौँ हामी सबै मिलेरै जाउँ अरू कुरामा हामी झगडा गरिरहौँ होइन दिनभरि गरिरहौँ रातभरि गरिरहौँ त्यस कारणले यसमा नगरौँ भनेर जुन सहमतिका साथ अगाडि बढ्यो मलाई लाग्छ त्यो राम्रो भयो नि होइन चिनको लागि अब हामीलाई पनि यहाँ हाम्रो संविधानले हाम्रो व्यवस्थाले सरकार परिवर्तन हुँदैन भन्ने त अलिकति असम्भवै कुरो देखिन्छ हुन त अलिकति पहिलाभन्दा राम्रो पक्कै पनि हुन्छ किन राजनैतिक ध्रुवीकरण भएको छ त्यो पनि भएको छ तिन प्रतिशत ल्याउनु पऱ्यो होइन यदि नेसनल पार्टी हुने हो भने केही प्रगति भएको छ नभएन होइन तर यसको अर्थ हामीले चाहिँ भ पुरानो हिस्ट्री हेऱ्यौँ भने पार्टी नफुटलान् होइन सत्ताको लोभ नगर्लान् भन्न हामी भन्न सक्दैनौँ त्यस कारणले हाम्रो ट्रेडिसन र फेरि मान्छे नै हुन् होइन त्यस कारण अब त्योभन्दा पनि हाम्रो नीतिगत स्थायित्व व्यवस्था र हेर्ने समृद्धिलाई हेर्ने कुराहरू चाहिँ एक भएर गयो अब एक भएर गयो भने त के गर्ने त अब अरू कुरा आउँछ नि अघि उहाँले भन्नुभएको जस्तो पूर्वाधारको लागि हामी भनौँ न इन्टरनेसनल निजगढको एयरपोर्टलाई हामी तयार गरौँ होइन अथवा चाहिँ भैरवाको एयरपोर्टलाई हामी राजनैतिक हस्तक्षेप पनि हुन नदेऊ त्यहाँ लोकल लेभलको समस्या हुन नदेऊ होइन अब फेरि यहाँ त धेरै होला नि त जस्तो स्थानीय तहले गर्ने के स्थानीय सरकारले प्रदेश सरकारले केन्द्र सरकारले त्यो पनि हो त्यो सरकार हो त्यो त हो होइन त्रिपन्नवटै सरकार हो एकदम ठिक हो अहिले त अब हामीले पैँतिस छत्तिस प्रतिशत बजेटको अधिकार तलब दिइसकेका छौँ अब प्रदेश आएपछि अहिले पन्ध्र बिस पर्सेन्ट फेरि थपिहाल्ला भनेपछि झन्नै साठी प्रतिशतको अधिकार त हामी तल दिइसक्यौँ सिंहदरबारले म यो गर्छु भनेर जुन भिजन देखेर मात्रै पनि अब त हुनेवाला छैन हो अब भिजन चाहिँ स्थानीय तहको सरकारले पनि देख्नु पऱ्यो भारतकै कुरा गरौँ न माथि ठुलो एउटा नेसनल लेभलमा मनमोहन सिंहको एउटा थियो तर तपाईँ वेस्ट बङ्गाल र गुजरात हेर्नुहोस् यहाँ कति फरक छ होइन इन्भेस्टमेन्ट ल्याउने कुरामा आकाश जमिनको फरक छ गुजरातले प्रत्येक वर्ष दस प्रतिशत आर्थिक वृद्धि दर गर्दै गयो होइन वेस्ट बङ्गालको घट्दै गयो त्यही त्यही भन्दा बढी रेटले होइन त्यहाँ त्यो पनि छ तपाईँले भन्नुभएको कुरो ठिक हो त्यस कारणले अब साठी प्रतिशत अधिकार त्यहाँ दिए पनि नेसनल लेभलमा गर्ने कुरा छँदैछ वातावरण बनाइदिने कुरा इत्यादि कुराहरू स्ट्यान्डर्डको कुराहरू एयरपोर्टको कुराहरू ट्रेनको कुराहरू यो त सबै केन्द्रले गर्ने हुन् अब यो सबै सपना छन् डाक्टर खतिवडा तपाईँ सायद आज यो इन्टरभ्यूको लागि आइराख्दाखेरि खुल्डी नभेटेको सडक त मतलब त्यसलाई छुट्याएर आउनु भएन होला कतिचोटि अग्लो मान्छे हुनुहुन्छ त टाउको पनि ठोकिने अवस्था छ पुनर्निर्माण नवनिर्माणको क्रममा यो स्वाभाविक हुन्छन् तपाईँलाई नेपालको यो सडक चाहिँ साँच्चीकै अन्तर्राष्ट्रिय स्तरको छ भन्ने कुनै छ डाक्टर होइन अहिले बनेको भनेको कोटेश्वरदेखि परसुर विनायकसम्म होइन होइन अब अरू सडकहरू हामी त्यो स्तरको बनाउने प्रयास हो घोषणापत्रले त्यही भन्छ तर मलाई के लाग्छ भने अहिले हामीले हाम्रा योजनाहरू क्रमबद्ध रूपमा नगर्दा अलिकति समस्या भयो होइन म तपाईँकोमा आउँछु मैले त अझ त्यो कोटेश्वरको जोड्दाखेरि मैले एउटा त्यो होर्डिङ बोर्ड हेरेको थिएँ कि तपाईँ गोल्ड फिस हुने हो कि सेलफिस हुने हो भनेर त्यहाँ लेखेको थियो त्यो जापनिजले सडक बनाउँदाखेरि अहिले त्यो सडकै हामी किनारा त्यो बिचका गार्डनहरू कस्तो हामीले बनाइसक्यौँ त्यो बडो महसुस हुन्छ त्यो हिँड्दाखेरि काठमाडौँमा चाहिँ बर्खायामा त्यो गाडी आहालमा फस्दाखेरि केपिओलीको पानी जाजाइयो भनेर चाहिँ फेसबुकमा सोसियल मिडियामा असाध्यै धेरै आलोचना उहाँलाई पनि भएको थियो अब एक सय एक दिनमा यो काम गर्छु भनेर विद्या सुन्दर साक्यले पर्खिनुहोस् है काठमाडौँ महानगरपालिकाको सपना देखाउँदाखेरि आज झन्डै छ महिना बित्दा के गर्यो भनेर जनताले प्रश्न सोधिरहेछन् जन। त्यसैले सपनाका पुलिन्दाहरू घोषणापत्रमा बढी बाँडिन्छन् भन्ने लाग्छ जनतालाई यहाँ भएका यी कुरा पुरा गर्न सम्भव छ यी कुरा चाहिँ सम्भव छैन पाँच वर्षभित्रमा यति सम्भव छ दस वर्षभित्रमा यति सम्भव छ तर यति कुराहरूको लागि चाहिँ यो यो हुनैपर्छ है भन्ने के छ अन्तिम प्रश्न सोधेँ तपाईँलाई मैले मैले के भन्छु भने गरिबी निवारणको प्रश्न जायज छ होइन यो हामी सबै मिलेर गर्नु पनि पर्छ र सम्भव पनि छ अनि त्योदेखि बाहेकको कुराहरूलाई अलिकति टाइम हराइजन बढाउँ होइन टाइम हराइजन बिस पन्ध्र बिस बिसै भनौँ म बिस वर्षमा यो जम्मै हासिल भयो भने पनि म त खुसी हुन्छु किन खुसी हुन्छु भने कमसेकम हाम्रो आर्थिक वृद्धि दर चारबाट छ छबाट आठ आठबाट बाह्र भयो भनेर भन्दाखेरि खुसी लाग्छ एउटा राइट पनि हुन्छ होइन दोस्रो कुरो कति कुराहरू अघि उहाँले पनि भन्नुभयो ट्रेनका कति कुराहरू होलान् बिस वर्षमा हुनसक्ने कुराहरू छन् इन्टरनेसनल एयरपोर्ट निजगढको कुराहरू गरौँ अथवा हामीले तिनवटा पाँचवटै कुरा गरौँ बिस वर्षमा हुनसक्ने कुराहरू छन् होइन त्यसपछि विद्युतको कुरा त जोरदारसँग आएछ करिब करिब सात सय मेगावाट भएको ठाउँमा तिन हजार मेगावाट तिन वर्षमा अब आउला कि भन्ने अलिअलि आशा यसमा धेरै समस्या छन् तर त्योभन्दा अगाडि जानलाई हामीलाई अझ ठुलो समस्या चाहिँ छ नभएको होइन अगाडि जान सक्छौँ तर सबैभन्दा ठुलो कुरो के हो भने मैले भन्न खोजेको यदि हाम्रो अहिले लगानीमा भनौँ न यो कुल ग्रास्त उत्पादन करिबरिब पच्चिस छब्बिस प्रतिशत छ त्यसमाथि पनि यो निजी क्षेत्रको उन्नाइस सय छयानब्बेमा जति थियो अहिले त्यति नै छ खासै बढेको छैन अब सरकारी चाहिँ बढ्यो घट्यो होइन विभिन्न कारणहरूले गर्दाखेरि त्यसलाई हामी यदि डेडी पार्न सक्यौँ विदेशी लगानी हामीले करिब करिब इन्डियाले गरेको छ चाइनाले गरेको छ भने हामी किन नगर्ने हामी कार्यक्रमको निष्कर्ष नकारात्मक रूपले नटुङ्ग्यौँ ननिकालौँ सपना त देख्न पाइन्छ नि होइन यहाँ सपना देखिएको छ घोषणापत्रमा अब यो साकार पार्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यस कारणले व्यावहारिक होला महत्त्वकाङ्क्षी होला अति महत्त्वकाङ्क्षी होला जे भए पनि यो घोषणापत्र कार्यान्वयन राम्रोसँग गऱ्यो भने त मुलुकको हितै हुने कुरा हो यहाँ व्यक्ति हितका कुरा छैनन् मुलुक हितकै कुराहरू छन् अब तपाईँ चाहिँ के भन्नुहुन्छ पाँच वर्ष अथवा दस वर्ष यो यो भयो भरको इमान्दारी अघि तपाईँले कार्यान्वयनमै जोड दिनु भएको छ यी पक्षहरू यसरी इमान्दार भएर तत्परता देखाएर कार्यान्वयनमा लागे भने यति चाहिँ पाँच वर्षमा सम्भव छ अरू बाँकी यतिमा सम्भव छ है भनेर सजिलोसँग बुझाइदिनुहोस् ल हेर्नुहोस् मैले दिगो विकास लक्ष्यको लागि नेपालको चाहिँ सन् दुई हजार तिसको लागि काम गरेका छु त्यो भनेको अबको तेह्र वर्ष हो त्यस कारणले मैले तेह्र वर्षको लागि चाहिँ माइल स्टोन सेट गर्न चाहन्छु आगामी तेह्र वर्षमा हामीले के के गर्नुपर्छ भन्ने कुराको विश्वव्यापी रूपमा हामीले प्रतिबद्धता जनाएका कुराहरू धेरै यिन दुइटै घोषणापत्रमा छन् त्यसो भएको हुनाले त्यसलाई हामी कार्यान्वयन गर्दैनौँ भन्ने सुविधा चाहिँ हामीलाई छैन पहिलो कुरा त्यसो भएर दोस्रो कुरा चाहिँ राजनीतिक पार्टीहरूले राजनीतिक मुद्दा छोडेर रा बल्ल बल्ल आर्थिक समृद्धिको मुद्दा लिएर आउनु भएको छ पहिले निराश नगरौँ उहाँहरूको आशालाई हामीले सहयोगै गरौँ प्राविधिक प्राविधिक रूपमा गरौँ तर उहाँहरूले गर्नु चाहिँ के पर्छ भने सरकारमा गएपछि नीति कार्यक्रम बनाउँदा बजेट बनाउँदा योजना बनाउँदा यो घोषणापत्र त टे टेबलमा हुनु पऱ्यो नि फेरि इमेज च्यानलले देखाइदिनु पऱ्यो भने त्यो राम्रो हुँदैन यो चाहिँ उहाँहरूको रूपान्तरण गर्ने आफ्ना योजनालाई रूपान्तरण गर्ने ठाउँमा पुगेपछि बिर्सिनु होला कि भन्ने विगतको डर छ त्यो चाहिँ गर्नु भएन तेस्रो कुरा चाहिँ अब विकास प्रशासन हो कि अब अरू प्रशासन चलाउनै पर्दैन जति पनि मन्त्रीहरू जानुहुन्छ ज्ञान भएको जिम्मेवारी लिएको र छ छ महिनामा प्रगति विवरण चाहिँ राम्रो नगरे चाहिँ उहाँहरूलाई नि पार्टीले फर्काउने गरेको त्यो ट्योहार दिएर पठाउनुपर्छ अनि काम हुन्छ नभए हेर्नुहोस् महत्त्वपूर्ण मन्त्रालय ठुला मन्त्रीहरूले लिने राजनीतिक सन्तुलन कायम गर्न उहाँहरू दौडिने मन्त्रालयमा पाँच प्रतिशत समय नदिने पन्चानब्बे प्रतिशत राजनीतिमा जाने अनि फाइलहरू पेन्डिङ हुने तेस्रो कुरा क्याबिनेटको मिटिङहरू हप्तामा दुई दिन क्याबिनेटको मिटिङ पन्ध्र दिनमा एक दिन लगानी बोर्डको मिटिङ ठुल्ठुला परियोजनाहरूको चाहिँ अनुगमन गर्ने चाहिँ नियमित प्रक्रिया र चाहिँ विदेशी सहायताको उपयोग कसरी गर्ने भन्नेमा राम्रो आर्थिक कुटनीति चलाउन सक्ने विज्ञहरू भएको टिम भयो भने त यी कुराहरू त गर्न सक्छौँ नि हामी आशा गरौँ यी घोषणापत्र व्यवहारमा आउँ ढिलो चाँडो र समृद्धि हाम्रै पालामा देखियोस् भोगियोस् यो शुभकामना शुभेच्छा धन्यवाद धेरै धेरै धन्यवाद हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको सा साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार